सम्पूर्णलाई आवर फ्यान अनलाइन मिडियामा स्वागत छ। देखिरहनु भएको छ यहाँको ताजा अवस्था श्रम संस्कृति पार्क, यति नै चर्चित ठाउँ यो धरानको, एकदमै चर्चित निकै राम्रो भनिएको छ। इन्टरलक लगाइसक्नु भएको छ, यो वासको का सिँचाइ गर्नु भएको छ ठ्याक्कै। हजुर, प्लम्बिङको काम पनि भइरहेको हामी देख्न सक्छ। थोपा सिँचाइको लागि पाइपहरू विस्तार गर्ने कार्य भइरहेको अवस्था हो यो श्रमदान चौतारी। म अगाडिपट्टि गोर्खा चौतारीमा जाँदैछु। हिजो सोलिङको काम भएको थियो भने आज चाहिँ यहाँ रड बुन्ने कार्य हुँदैछ। फुलहरू फुल्न थाल्यो है, अब पहेँलो फुल, सयपत्री फुल फुल्न सुरु। यो चाहिँ सयपत्री जस्तै छ र होइन, यो यस्तो छ दर्शक महानुभावहरू। गोर्खा चौतारी आइपुगेको छु, रड बुन्ने काम हुँदैछ। नमस्कार है, रड बुन्ने काम हुँदैछ, देख्न सक्नुहुनेछ। मजाले काम गर्दै हुनुहुन्छ। त्यसरी काम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो गोर्खा चौतारी बिहानदेखि काम भएको, निकै नै धेरै काम गर्नुभएछ उहाँहरूले, देख्न सक्नुहुनेछ। यो हो नि त तरिका, ठ्याक्कै प्लास्टिक लाउनु भएको छ, प्लास्टिक माथि चाहिँ रड बुन्दै हुनुहुन्छ सिस्टम। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ल यहाँको वरिपरिको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। सुरुको काम हुँदैछ है यो गोर्खा चौतारीमा, सोलिङमा पनि ठ्याक्कै मुनि प्लास्टिक, कालो प्लास्टिक बिछ्याउनु भएको थियो। त्यसपछि सोलिङ गर्नुभयो, सोलिङ पछि यसलाई मिलाएर फेरि यो यसरी सोलिङको काम सकेपछि यहाँनिर रड बुन्ने काम हुँदैछ।
ल गजब भएछ नि त काम त यो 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 सेतोलाई चाहिँ के भन्नु यसलाई कपडा जस्तो देखिन्छ यो सेतोलाई के भन्नु अनि काम त छिटो पऱ्यो हुने रहेछ त अनि बिहानभरमा त कतिजना हुनुहुन्छ आठ दसजनाले बुनेको बुनेको एकै दिनमा सिद्ध्यो नि यस्तो छ तरिका लौरेहरूको तरिका यो नेपालमा भने अब के हुन्थ्यो हुन्थ्यो यति गर्नु त कति दिन लाग्थ्यो खै अरू चाहिँ खाना खान होइन बिहान कति बजी छ बजीदेखि हो ड्युटी सात बजीदेखि सात आठ नौ दस एघार बाह्र चार पाँच घन्टामा चार घन्टामा लगभग अब हामी यति सकेर अब हामी त्यहाँदेखि त्यहाँ जोड्याउनु पऱ्यो सक्यो अनि भोलि ढलाइ अनि सक्यो हाम्रो काम पनि ढलाइ भोलि गर्छ अनि अलि बार राख्छ दसैँ पछाडि सुरु गर्ला नि कहाँ हिँड्नुभयो तपाईँहरू ए टोइलेट ल यहाँ मुनि टेक्नु मिल्छ ए भरे फेरि यसरी काम हुँदैछ है मैले अनुमति लिएँ टेक्नु हुन्छ भन्दा हुन्छ भन्नुभयो केही गेटले काम गरिरहनु भएको छ बिहानभरमा उहाँले लगभग 50% ज्यादा काम सिद्ध्याउनु भयो फेरि आइपुग्यो हाम्रो डमर सर यस लागि पर्नु भएको छ गोर्खा चौतारीको लागि यो चाहिँ खासै सेतो हामी त पर्दा जस्तो देखिरहेको छौँ के हो यो चाहिँ जानकारी दिनुहोस् न यो चाहिँ हाम्रो रोडहरू बनाउँदा यस्तै यो इरिगेसन गर्दा अनि ग्याबिनहरू गर्दा चाहिँ यो फिल्टर मिडियाको काम गर्छ क्या सिँचाइहरू गर्दा नि यो लगाउँछ क्या खासै त्यसको लागि हो यसले चाहिँ के जस्तै यसले बलियो बनाउने हो कि अलिकति बुझाइदिनुहोस् न सरल भाषामा यो चिसोपन सिँचाइ सिपिएचको लागि चाहिँ फिल्टरको मिडियाको काम गर्छ क्या यसले चाहिँ फिल्टरको फिल्टर मिडियाको काम गर्ने भएकोले गर्दाखेरि त्यही त रोडहरूमा पनि त्यो पानीहरू माथिबाट ग्याबिन वालबाट त्यो फिलिङ माटोहरूमा भर्दाखेरि चाहिँ यो लगाउँछ क्या प्राय सिँचाइ ठुल्ठुलो इरिगेसन सेक्टरहरूमा नि लगाइन्छ यो हामीले बिल्डिङहरूमा नि लगाउने चलन छ अनि अलिकति यो चाहिँ नमक्किने हुन्छ क्या मक्किँदैन के प्लास्टिक भन्दा डरो हो कि क्या अनि यसको त सेन्स नै अर्को हुन्छ नि त जस्तो मेटेरियल्स चाहिँ हाम्रो तपाईँले रुवा जस्तो देख्नुहुन्छ नि सुनारेले सुन त्यो पगाल्दाखेरि गर्दै रुवामाथि पोलेको त्यो डढेको देख्नुभएको छ छैन त्यो हेर्दा त डढ्ला जस्तो छ नि छ होइन त्यस्तै जस्तो नमकिने टाइपको हो क्या यो भनेको त्यसरी यसको चाहिँ मेटेरियल्स बनेको हुन्छ हेर त मसिनो रेसा छ रेसा छ त्यस्तो छ यसको उचाइ अनि अर्को कुरो यो के भन्छ हाम्रो आगलागी हुँदाखेरि एउटा कपडा हुन्छ क्या नडर्ने टेफ्लोन क्लोथ भन्छ हो त्यो टाइपको जस्तै जस्तै यो पनि एउटा यो नमकिने खालको यता त्यता नजल्ने खालको मेटेरियल्स त्यसरी बनाएको हुन्छ क्या अनि चाहिने ठाउँमा चाहिँ युज गरेको हुन्छ क्या त्यो दमकलहरूमा आगलागी हुँदाखेरि फायर एक्सटिङमा त्यो लुगाहरू लगाए जस्तै हो क्या अनि पाइपहरूमा नि जोड्छ क्या त्यो खानेपानीको एचडिपी जोड्दाखेरि राम्रो यता फलाममा त त्यो हाम्रो छेउमा हिट भएको पग्लेको एचडिपीको उमा त जोडिनेमा त
भएन भने त समस्या हुन्छ, जोडिँदैन नि त. सुरुको त एकदमै नरम र ठिक्क टेम्परेचर भएको चाहिन्छ नि त. त्यही कारणले त्यो हिटिङ प्लेटहरूमा टेफ्लोन क्लोथ युज गरेर चाहिँ पाइपहरू एचडिपी जोड्छ क्या. त्यस्तो किसिमको धेरै कुरो मेटेरियल्सहरू हामीले यहाँ चाहिँ प्रयोग गर्ने कोसिस गरिरहेछौँ भनौँ न. भए जति जाने र एभाइलेबल जति छ नेपालमा त्यो खालको टेक्नोलोजी चाहिँ हायर गर्न खोजेको क्या. खासै युज गरेको देखेको थिएन होला यो खालको. छैन, यो खालको त खासै छैन. नेपालमा प्र्याक्टिसै छैन यो खालको. धेरै नयाँ नयाँ कुराहरू अब देख्दै गइन्छ. तपाईँले पनि जाँदै भन्नु होला, हामी जानकारी पनि जाने जति मेटेरियल्स ल्याएर त्यसै अनुसारको हामीले युज गर्दा तपाईँहरूलाई जानकारी गराउँदै जान्छौँ र अरूले पनि देख्ने कोसिस गर्छ होला सायद. त्यो छ अब आज चाहिँ विशेष के काम हुन्छ र के हुँदैछ यही हो आजको मेन भनेकै हाम्रो यो रड बुन्ने कामहरू भइरहेछ. मेन चाहिँ रड बुन्ने काम यसलाई कम्प्लिट गरेपछि भोलि चाहिँ ढलान गर्ने. भोलि नै छ, भोलि नै ढलान गर्ने प्लानमा छ. ढोलि ढलान गरेन भने त टार्गेट मिटमै पुगिँदैन भन्ने छ नि त. त्यसले गर्दा चाहिँ हामी जोरदारको रूपमा काम गरिरहेछौँ, लगाइ पनि रहेछौँ. हाफ जति भयो होला, अब सामानहरू सबै आइपुगिहाल्यो. फिल्टर मेडी आइगयो, रड आइगयो, अलिक भर भरे चाहिँ अनि त्योहरू मिलाएर गिटीहरू र बालुवाहरू नि त्यहाँ रेडी गरेर चाहिँ ठ्याक्कै भोलि चाहिँ स्टार्ट गर्ने भन्ने प्लान छ. बाँध्नेपछि भोलि चाहिँ सबभर ढलाइ ढलाइ छ. ढलाइमा नि एकदमै ढलाइमा नि धेरै कुरा फाइनल लेभलिङ गर्दै गर्नुपर्नेछ. यहाँ अलिकति हामीले मिलाउने कोसिस गरेका छौँ तर चारैतिरको सेम लेभलमा भोलि चाहिँ ल्याउनु पर्नेछ क्या. अलिकति भोलि चाहिँ निकै कसरत छ, बिहानैदेखि लगभग हुन्छ होइन. त्यसैले हामीले यो सेन्टरमा लेभलहरू राख्ने कोसिस गरिरहेछौँ. सामान पनि आइसकेको छ, त्यसलाई चाहिँ बिचमा राखेर त्यसको सर्कमफरेन्समा चाहिँ यो एरियालाई हेर्नु पर्ने छ. त्यस्तो ल हुन्छ, हस् हुन्छ, ल हस् हस् धन्यवाद. यहाँनिर उहाँले जानकारी दिइसक्नुभयो. हाम्रो डमर सर पछिल्लो समय निकै यहाँनिर लागि परिरहनु भएको छ. गोर्खा चौतारी बना रड बुन्दै काम सुरु. खाना साना खाएर हाम्रो साथीहरू लागि पर्नु भएको छ. यो वरिपरि रड बुन्ने काम भइरहेको छ. रड बुनिसकेपछि चाहिँ भोलिको लागि ढलानको तयारी गरिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ. हाम्रो साथीहरू खानपिन गरेर आइसक्नु भएको छ. विशेष धरानमा पछिल्लो समय लौरे हाम्रो मामाहरूको विशेष योगदान देख्न सक्छौँ. विभिन्न क्षेत्रमा हामी देखिरहेछौँ खानेपानी लगायत यो पार्क निर्माण विभिन्न सेक्टरमा उहाँहरूले सहयोग गरिरहनु भएको छ. हेर्न सक्नुहुनेछ यसरी काम भइरहेको छ यस संस्कृति पार्क एरियामा. यहाँ माथिबाटको दृश्य तपाईँहरूलाई देखाइरहेको छु. यो खालको काम हुँदैछ, यसरी काम हुँदैछ एकदमै मजबुत तरिकाले.
हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो माथि माथि म एक राउन्ड लगाइरहेको छु। ओके एक राउन्डमा आइपुग्यो। अलिक बाक्लो आए जस्तो छ। भुइँमा राखेर टेक्दा चाहिँ तन्केको जस्तो अर्को चाहिँ हिजो र भुइँ कालो छ यहाँ डबल देखियो नि त सेतो अनि फेरि बाक्लो देखियो हो सिङ्गल कोट र डबल कोट हाल्ने डबल कोट हो त कलर गर्दा ठ्याक्कै हुन्छ नि चौधमा लाग्यो यता उल्टो भयो उल्टो त्यो चाहिँ यता यो चाहिँ उता काम गरिरहनु भएको छ। काम आज चाहिँ वेदरले पनि साथ दिइरहेछ नभए हिजो अस्ति चाहिँ बिहानैदेखि अनिस्टप पानी परिरहेको थियो भने आज चाहिँ वेदरले अलिकति साथ दिएछ। खुलिरहेको अवस्था हो रड बोल्ने काम देख्छ। भाइ दसैँमा त कहाँ खाने प्लान छ तिमीलाई? म अब जानिहाल्छु कुनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आवर्त कानलाई मिडियालाई सब्सक्राइब गर्नु बिर्सनु होला भन्दै म आशा गर्छु।
हिँड्न भन्ने क्षमता नमस्कार जय दा।